सुवर्ण हलमा स्वागत गर्न पाउँदा म खुसी पनि छु। सायद पहिलो प्रेस मिट होला। अब बजेट अस्ति 15 गते ल्याइयो। परम्परा के थियो भने बजेट आएको भोलिपल्ट नै यसरी प्रेस कन्फरेन्स गर्ने र बजेट बारे व्याख्या स्पष्टीकरण दिने चलन थियो। हामीले यसपालि चाहिँ एक दिन ग्याप राख्यौं। कारण के आउँछन् त टिप्पणीहरू, यहाँहरूले के भन्नुहुन्छ भनेर विहीन ढङ्गले हामीले त्यसलाई सङ्कलन पनि गर्यौं, विश्लेषण पनि गर्यौं, ताकि आजको प्रेस मिट अलि फलदायी होस्। सुरुको चाहिँ बजेट स्पिच प्रतिको प्रतिक्रिया मात्र हुन्थ्यो भने यसपालि अलि डिटेलमा पनि यहाँहरूले हेर्न पाउनु भएको छ। प्रेस कभरेजहरू पनि हामीले स्क्यान गरिरहेकै छौं र यो 1.5 दिनमा हामीलाई उपयोगी नै भएको छ। यहाँहरूले जनाउनु भएको फिडब्याकहरूलाई केही भ्रमहरू अफवाहहरू पनि छ, त्यो आज स्पष्टसित हामीले बोल्न सक्ने अवस्थामा छौं र त्यसले नेपाली जनताको सुसूचित हुने अधिकारलाई पनि सम्मान गर्ने नै छ। हामीलाई माया गर्ने साथीहरूले राम्रै टिप्पणी गर्नुभएको छ, त्यसले हामीलाई उत्साहित पनि बनाएको छ। अतिरिक्त माया नगर्ने साथीहरूको पनि टिप्पणीलाई हामीले सकारात्मक ढङ्गले नै लिएका छौं। म अहिले ब्रिफली 5-10 मिनट यसो ओपनिङ स्टेटमेन्ट जस्तो दिन्छु, त्यसपछि यहाँहरूको प्रश्न लिउँला। सबै यहाँ अब गभर्नर साहब, योजनाका उपाध्यक्षज्यू, सचिवज्यूहरू, बजेट ड्राफ्टिङ टिमका साथीहरू सबैजना हुनुहुन्छ। आईआरडी, कस्टम्सका डीजी लगायत सम्पूर्ण टिम यहाँ छ। त्यसैले अलि प्राविधिक कुराहरूमा म साथीहरूलाई पनि कल गर्छु, उहाँहरूले पनि बोल्नुहुन्छ र अन्त्यमा म तपाईहरुको सबैलाई एउटा संश्लेषण गरेर कोर मेसेज पनि दिन चाहन्छु। अहिले ओपनिङ स्टेटमेन्टको रूपमा चाहिँ एउटा संगति छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा होमिँदै गर्दा हामीले जुन वाचापत्र बनायो, त्यो वाचापत्रलाई एकदमै फेथफुल्ली हामीले फलो गर्न खोजेका छौं। त्यो वाचापत्रको पनि एउटा यो पहिलो पाना जुन करार थियो, सोशल कन्ट्र्याक्ट भनेर, त्यसमा हामीले 5 वटा विषयलाई उठाएका थियौं। सदाचार र असल शासन, सदाचार र असल शासन भइहाल्यो। गुड गभर्नेन्सको कुराहरू यहाँहरूलाई हाम्रो पहिलो दिनदेखि नै त्यसमा लागिरहेको थाहा नै छ। आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै त्यो कुरा दोहोर्याउनु भयो, हैन? सुशासन नै हो हाम्रो प्राइमरी एम्फसिस भनेर। दोस्रो, हामीले मध्यम वर्गीय विस्तार भनेर यो जनतामा ज्यादा नै यो थीमलाई बोकेर गएको। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौं। मिडल क्लासको एक्सपेन्सन, त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनु पर्छ। किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गर्नुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो। त्यसैले यो जीडीपी प्रतिको फोकस नेसेसरी बट नट सफिसिएन्ट भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा। अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडीआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरू सँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4 वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूले पाउनुहुन्छ। तेस्रो, हामीले काम काम काम, वर्क वर्क वर्क, इम्प्लोइमेन्ट, जब क्रिएसन, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अलि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21 वटा सेक्टरहरूलाई घेलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौं भने कति जब सिर्जना हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% को ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्याल्कुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौं। र त्यसमा प्राथमिकताको क्षेत्रमा आईटी, कन्स्ट्रक्सन, पर्यटन, कृषि, खनिज उद्योग र सर्भिसेज ट्रेडको कुराहरू आएका थिए। चौथो, हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो र यो भनेको भौतिक पूर्वाधार,
शहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै 300 अर्ब पनि र अहिले मन्त्रालय पनि एकीकृत भएको छ त्यता भइहाल्यो। र 5औँमा हामीले प्रवास, तर प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई इलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने हिसाबले हामीले काम गरेका छौँ र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहे। अब धेरै ठुला सीमाहरू हुन्छ, कति कुराहरू बाहिर बोल्दाखेरि हामीले हैन अलि लिबरल भएर पनि कुरा गर्छौँ, तर यो पद ओगटिसकेपछि, यो गहन जिम्मेवारी बोकिसकेपछि राजकाजका सीमाहरूबारे पनि भित्रबाट जानकारी हुन्छ नै। अब पहिलो सीमा थियो स्रोतकै सीमा थियो। अब बजेट कति ल्याउने भन्ने कुरामा अब म विषयवस्तुमा गएँ। टिप्पणीहरूमा पहिलो कुरा म यो बजेटको आकार र ऋणको विषयमा जुन व्यापक टिप्पणी भइरहेको छ त्यसलाई अलिकति पर्सपेक्टिभ दिन चाहन्छु। यसपालि हामी सरकार बनाउँदै गर्दा एउटा ठुलो अपेक्षा, बजारमा हल्ला पनि थियो, 25 खर्बको बजेट आउँछ रे। एउटा बेटिङ गेम नै चलिरहेको थियो। तर बजेट आयो अन्तिममा 21 खर्बको हाराहारीमा, 21, 24, 33। यो किन महत्त्वपूर्ण छ भने धेरैले के भन्नुभएको छ भने बजेट ठुलो आयो, महत्त्वकांक्षी आयो। हुन त एउटा पुरातन रटान पनि छ हरेक बजेट। म 11 कि 12 वर्षको उमेरमा भरत बहादुर प्रधानको पहिलो बजेट सुनेको मैले पञ्चायत कालमा। त्यो चुरोट रक्सीको बिन्दु आउँदाखेरि मान्छेहरू मुसुक्क हाँस्थे, ताली पिट्थे। त्यसपछि जुन टिप्पणी हुन्थ्यो नि यो पण्डितहरूको, बजेट त राम्रै छ, कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने यो सदाबहार टिप्पणी 40 वर्ष भयो मैले सुनेको। सायद मैले पनि भने होला अघिल्लो जुनीमा। यसपालि पनि मैले सबै अर्थ मन्त्रालयको टिमलाई भन्थेँ बजेट राम्रै छ, महत्त्वकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला भन्ने नै त्यो सदाबहार टिप्पणी हुन्छ। तर यसपालि उहाँहरू फेल खानुभयो। बजेट त्यस्तो महत्त्वकांक्षी होइन, आकार। र यसको म यहाँहरूमा एउटा दलिल पेश गर्न चाहन्छु र हजुरहरू मार्फत नेपाली जनतालाई पनि सुसूचित गराउनु पर्ने हुन्छ। अर्थशास्त्रमा कहिले पनि एब्सोल्युट नम्बर हेरिँदैन क्या, जहिले पनि ती नम्बरहरूलाई नर्मलाइज गर्नुपर्छ। के कुराको सापेक्षतामा यो ठुलो वा सानो भन्नको लागि जहिले पनि यी ठुला ठुला अङ्कहरूलाई हामीले जीडीपी लाई डिनोमिनेटरमा राखेर रेसियोमा कुरा गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई म अलिकति भन्छु, म सन् 2014 देखि नेपालको नीति निर्माणमा हैन आउने जाने गरेर संलग्न छु। 2014 सम्मको बजेट जम्मा 519 अर्बको डाक्टर रामशरण महतले लिएर आउनुभयो। भूकम्प आएपछि हामी बिस्तारै त्यो अपवर्ड ट्राजेक्टरीमा गयौँ। 1 खर्ब त भूकम्प पुनर्निर्माणकै लागि भनेर राख्यौँ। अब दुर्भाग्यवश त्यो बढेको ट्राजेक्टरीलाई फेरि सेलाउनेतिर हामी कहिले पनि लागेन, बढेको बढै भयो। त्यसपछि कोभिड अनि पुनर्निर्माणको उत्कर्ष, अनेक न्यू बहाना, नाकाबन्दी के भन्दै हाम्रो बजेटको आकार जीडीपीको तुलनामा भूकम्पपछि विगत 10-11 वर्षको यसमा यहाँहरूले विश्लेषण गरेर नेपाली जनता समक्ष यो सामग्री पस्कनु पनि होला भन्ने मेरो अपेक्षा छ। औसतमा पहिला 25 देखि 29% हुन्थ्यो भूकम्प अगाडि र वास्तविक खर्च चाहिँ त्यो 22 देखि 25% हुन्थ्यो। सो हाम्रो फुकेको र एक्चुअल कार्यान्वयन भएको ग्याप 3% बिन्दुको औसत हुन्थ्यो। भूकम्पपछि त्यो भत्कियो। हामी चाहिँ फुक्का फाल 16 खर्ब, 17 खर्ब, 18 खर्ब हुँदै हुँदै माथि गयो। तर जीडीपी त्यही अनुपातमा नबढ्दाखेरि त्यो रेसियो चाहिँ एकचोटि 37% पुगेको छ। फुकिएको बजेट त्यो सालको अन्तमा हुने प्रक्षेपित जीडीपी को तुलनामा 37% पुगेको छ। 33 पनि हामीले देख्यौँ, 35 पनि हामीले देख्यौँ। ती ठुला बजेटहरू अफकोर्स त्यो कार्यान्वयन हुन सकेन किनकि त्यो सँगसँगै सारा समेतहरू गएको थिएन। यसपालि मेरो भित्री चाहना, यहाँ मैले अर्थ मन्त्रालयका साथीहरूलाई सायद भनेको थिएँ होला, पहिलोपटक म भन्दैछु, मेरो भित्री चाहना त्यो भूकम्प अगाडिको ट्रेन्डमा हामी गएर सानो बजेट ल्याउनलाई मेरो चाहना थियो। तर मैले डिक्लेयर गरेको थिइनँ र आज मलाई गर्व छ हामीले त्यो वाञ्छित सीमाभित्र नै बजेट बनाएका छौँ। त्यसैले यो जुन अहिले हल्ला छ बजेट ठुलो आयो, कहाँ 21 खर्ब,
भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जीडीपी प्रक्षेपित जीडीपीको सापेक्षतामा जम्मा 28.5% को बजेट आएको छ। हाम्रो प्रक्षेपित जीडीपी 74-58 छ। त्यो अलिकति तल पनि हुन सक्छ, अब हु नोज माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जीडीपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। अर्को बजारमा ठुलो चर्चा भएको ऋणको विषय। वाग्लेले ऋण थोपर्यो भन्ने खुब सुन्नु भएको छ यहाँ। यसमा पनि मैले अस्ति राष्ट्रिय सभाको एउटा संसदीय समितिमा अलिकति व्याख्या गरेको थिएँ। डेटलाई पनि एब्सोल्युट नम्बर हेरेर हुँदैन। यो पनि जहिले पनि डेट टु जीडीपी रेशियो भन्ने त स्थापित इन्डिकेटर हो। यो आफैमा त्रुटिपूर्ण छ। फेरि डेट भनेको स्टक भयो, त्यसलाई डिभाइड गरेर छ जीडीपी जुन चाहिँ फ्लो हो, त्यो आफैमा त्रुटि छ। तर डेट टु जीडीपी सबैलाई समान हिसाबले कम्पेयर गर्यो भने एउटा तुलना गर्नको लागि मिल्ने भन्ने छ। अब अन्तर्राष्ट्रिय रूपमा यो चल्दै आएको रेशियो हो डेट टु जीडीपी रेशियो। भूकम्पभन्दा अगाडि हामी 25-26% थियौँ। पुनर्निर्माणका क्रम र कोभिडका दौरान हाम्रो ऋण यसरी बढेकै हो। झन्डै 42-43% पुगेकै हो। त्यो भनेको ठुलो वृद्धि हो। पर्सेन्टेज पोइन्टको हिसाबले पनि 42 माइनस 25 भनेको त्यो त्यति प्रतिशत बिन्दु ओभर 7 इयर्स वात्तै बढेकै हो। अहिले हामी त्यो 43% अफ जीडीपी को हाराहारीमा छौँ। अब यसपालि ऋण थपिएको छ। नेपालको डेट स्टक अहिलेसम्म चाहिँ हाम्रो 29-75 अर्ब को डेट स्टकमा यसपालि हामीले 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। भनेपछि त्यो स्टक अब बढ्यो, 36-32 सम्म पुग्यो अहिलेलाई हिसाब गर्दा। तर यो लिएको ऋण पहिले थोपरिएको ऋण तिर्न नै जाँदो रहेछ। त्यसैले अहिले अब ग्रोसमा काम गर्ने होइन, हामीले खुद नेटमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अर्को सालदेखि यसमा गभर्नरज्यू र मेरो कुरा भइरहेको थियो, नेटमा हिसाब गर्न थालौँ। ग्रोसमा गर्दा त वित्त आयोगले के भनेर दिन्छ, जीडीपीको 5.5% भन्दा बढी आन्तरिक ऋण नउठाऊ भनेर दिन्छ। यसपालि त्यो सीमा 410 अर्ब भन्दा माथि जान सकिएन। यत्रो तरलता छ। मैले देखेँ एउटा पत्रिकामा, किन यो तरलताको सदुपयोग, किन त्यो संवैधानिक सीमाले गर्दा। अर्को वर्ष हामी तयारीका साथ छुट्टै मेट्रिक लिएर जान पनि सक्छौँ। यद्यपि सरकारले यो तरलता सोच्न नसके पनि यसपालि अन्य उपकरणहरू छ। यहाँले राम्रो पढिदिनु भयो भने सरकारको ब्यालेन्स सिट भन्दा बाहिर गएर पनि खर्च गर्न सकिने र यो तरलतालाई अब्जर्भ गर्न सकिने ठाउँहरू हामीले क्रिएट गरेका छौँ। यो बजेटको उल्लेख्य विशेषता यो पनि हो, कसैले पनि चर्चा गर्नु भएको छैन। तर हामी 410 अर्ब डोमेस्टिक अहिले लियौँ। फरेन हाम्रो के अरे, अनि त्यो लिएको 410 वैदेशिक 200 हो। तर कति तिर्दैछौँ? 410 लिँदैछौँ आन्तरिक, 246 अर्ब हामी तिर्दैछौँ। नेटमा त त्यो 160 अर्ब जति मात्रै हो। यत्रो आन्तरिक ऋण किन? त्यो संवैधानिक सीमाले गर्दा र हाम्रा पहिलेको बोकिएको ऋण तिर्दैमा यो सरकारको चाहिँ त्यो फिस्कल स्पेस अलिकति सङ्कुचित भयो। वैदेशिक ऋण पनि हामीले यो साल 72 अर्ब तिर्दैछौँ र दुईटा जोडेर 318 अर्ब त ऋण तिर्नमै गएको छ। ऋण लियौँ 657, दुईटै जोडेर तिर्यौँ 318। अब त्यसपछि त्यो घटाएर गरेको टोटल डेट स्टक, त्यो जति नेट भयो त्यसलाई डेट स्टकमा, डेटको थोकमा गएर जोड्नुभयो भने यो चाहिँ धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जीडीपीले डिभाइड गरेर हेर्नुभयो भने हामी, अब यो तपाईँलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन विच इज वाट म्याटर्स, 43% कै हाराहारीमा हुन्छ। सो डेट टु जीडीपी रेसियो उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो क्याभिएट छ, जुन वैदेशिक ऋण छ
हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भाग भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नोर्म छ विगत 3-4 वर्षदेखिको डेट टु जीडीपी रेसियो बढेको छ। अब यो प्याराडक्स हो, ठुलो आकारको ल्यायो 21 खर्बको ल्यायो भने अनाउन्स्ड बजेट एज अ सेयर अफ जीडीपी झन् घट्या छ। डेट थप्या छ, ऋण थप्या छ भने चाहिँ तर एक्चुअल डेट टु जीडीपी रेसियो गत वर्षहरूकै हाराहारीमा छ। र यो सबै गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्दै आएको छ कि नेपालको डेट बर्डन अथवा डेट यो स्टेबिलिटी, सस्टेनेबिलिटी, दिगोपना लो स्ट्रेसमा छ भनेर उसले वर्गीकरण गरेको छ। आशय अझै थपेर लिए हुन्छ, सदुपयोग चाहिँ गर फेरि ऋण लिएर बाख्राको खोर बनाउन भएन, भूकम्पका बेला त्यो अलिअलि भयो, तर ग्रोथ जेनेरेट गर्ने काममा लगानी गर्यो भने इट्स ओके। लो इन्कम कन्ट्रीहरूले 50% अफ जीडीपीसम्म गए पनि हुन्छ भन्ने आशय छ। लो इन्कमको एभरेज, हामी त लोवर मिडल इन्कम पुग्यौँ आउँछ र उनीहरूको आशय अन्तर्राष्ट्रिय संस्थाहरूको छ अब अझ हायर ब्याज दरमा पनि गरे हुन्छ भन्ने कुरा छ। सो यो असाध्यै महत्त्वपूर्ण भएर मैले यति बेली विस्तार लगाएर भनेको, किनकि यो भाष्यले गाँजिरहेछ। ऋण थप्यो, ठुलो आकारको बजेट आयो, अब मुद्रास्फीति हुन्छ नेक्स्ट। यसलाई यहाँहरूले आम जनता नेपाली दाजुभाइ समक्ष यथार्थ पस्किदिनुमा म विनम्र अनुरोध गर्छु। अब अर्को चाहिँ अब कार्यान्वयन हुँदैन, त्यो 40 वर्षदेखिकै कार्यान्वयन हुँदैन। त्यसमा यसपालि असाधारण कामहरू गरिएको छ। यो चेतना त छ हामीलाई। त्यसैले म आउना साथ हामीले मन्त्रालयहरूलाई अभूतपूर्व तवरले एम्पावर गरेका छौँ। बजेट महाशाखाका सहसचिवज्यूले पछि भन्नु होला, सचिवज्यूहरूले पनि भन्नु, जस्तो भौतिकतिर जम्मा 24-25% मात्रै पुँजीगत खर्च भइरहेको थियो। धेरै बजेट उनीहरू पुँजीगत बजेट उनीहरूले नै ओगटेर बस्या हुन्छ। चैत मसान्तमा, म चैत 13मा आएँ, चैत मसान्तमा यसो रेसियो हेर्छु त त्यो 19-20% छ। भनेपछि के गर्नु पर्यो, वाट वुड इट टेक फर यु टु स्पेन्ड, त्यो एलोकेट गरेर पैसा त खर्च गरेर भन्दाखेरि त्यो रकमान्तरको कुरा, त्यो खर्च नभएको ठाउँबाट खर्च हुने ठाउँमा सार्न सक्ने अधिकार लगाएको कुराहरूलाई विनियोजन विधेयक नै यसपालि संशोधन गरेर उनीहरूलाई जेठ 16 देखि नै त्यो अख्तियारी दिएको छ। सो अब मन्त्रालयहरूले गुनासो गर्न पाएनन् कि अर्थमा अड्क्यो, अर्थले झुलायो भन्न पाएको छैन। सो यसपालि अनि भौतिक मन्त्रालय किन मैले नाम दिएर भने ठुलो पुँजीगत बजेट त त्यही छ 300 अर्ब। र त्यो मन्त्रालयले गति लियो भने प्रोक्योरमेन्टको हिसाबले, इम्प्लिमेन्टेसनको हिसाबले भने हाम्रो बजेट खर्च पनि राम्रो। त्यसैले यो कार्यान्वयनलाई हामीले अलि फरक ढङ्गले गरेका छौँ र कार्यान्वयन भयो कि भएन, यो 21-24लाई हामीले साँच्चीकै युज गर्न सक्यो कि सकेन भने अर्को वैशाख जेठतिर भन्नु होला। अहिलेलाई शङ्काको सुविधा हामीलाई दिइदिनुहोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। बारम्बार दोहोऱ्याइरहेको शब्द मिसन मोड, यो हामीले दोहोऱ्याइराखेका छौँ। मैले तारिफ पनि गरेको छु कर्मचारी तन्त्रको, संसदबाटै अघिल्लो पटक उदाहरण पनि दिएको छु। यही कर्मचारी तन्त्रले सर्टेन कामहरू गजबसित गर्छ। मिसन मोडको मैले अलिकति व्याख्या गर्न खोजेको, आम निर्वाचनहरू, गत आम निर्वाचन फ्ललेस, एउटा पनि घटना घटेन। ठुला समिटहरू हामी बिमस्टेक, सार्क, अन्य समिटहरू गजबसित गर्छौँ। डिजास्टरको इमिडिएट आफ्टरमाथमा ब्युरोक्रेसी हाम्रो राज्य समिति यसरी परिचालित हुन्छ। सन् 2015मा त मैले देखेँ त्यो रेस्क्यु, त्यो रिलिफ, ज्यान जोगाउने काममा गजब काम हुन्छ। खोपका अभियानहरू, भ्याक्सिनेसनहरू हेर्नुभयो भने 100% सफलता देशैभरि, युनिभर्स यही संयन्त्रले गरिरहेछ। तर रुटिन डेलिभरीमा सरकारी अड्डा अफिसहरूमा, अड्डा अदालतमा काम त्यही हो, राजाको काम, कहिले जाँदा काम, ढिला सुस्ती, अन्य भ्रष्टाचार इत्यादिको जुन जनगुनासो छ त्यो पनि सही छ। सो परेको बेलामा यही संयन्त्रले गजब डेलिभर पनि गर्न सक्ने रुटिन कामहरू, सेवा प्रवाहका कामहरूमा चाहिँ असाध्यै निम्न छ। भनेपछि किन फरक कार्तिक मुरलीधरन लगायतले दक्षिण एसियाकै कन्टेक्स्टमा, किनकि यताको काम मिसन मोडमा भयो, के गर्ने भन्ने पनि थाहा छ, कसरी गर्ने पनि थाहा छ, को जिम्मेवार पनि थाहा छ, कहिलेसम्म यो टुङ्ग्याउनु पर्ने भन्ने पनि थाहा छ। र त्यो सफल भयो कि भएन भनेर नाप्न सकिने मानकहरू पनि असाध्यै अब्जेक्टिभ छ। मिसन मोडका काम सजिलो राम्रोसित हुने कार्यान्वयन,
यता रुटिन सेवा प्रवाहका काम नहुने भनेपछि अहिले हामीले प्रधानमन्त्री बालन शाहको नेतृत्वमा होल संयन्त्रलाई मिसन मोडतिर लाँदैछौँ। अकाउन्टेबिलिटी, टपका नेताहरू नै आफै खट्ने 8 बजेदेखि 8 बजेसम्म र यसरी चाहिँ यो ब्युरोक्रेसीलाई काम त गर्न सक्दो रहेछ, सक्षम रहेछ। यसलाई अब सक्षम बनाउने, चलायमान बनाउने र इन्सेन्टिभाइज गर्ने। तलब वृद्धि 21% नै हो है, डाउट नहोस्, इन्सेन्टिभाइज गर्ने। यहाँ त्यो पनि प्रश्न उठिरहेको छ नि, ढाँट्यो कि क्या हो? एउटा त देखेँ मैले, झुक्क्यायो, ढाँट्यो, त्यस्तो हुँदैन। 10% बेसमै भएको हो, बढेको बेसमा अर्को 10%। तर यो पर्फर्मेन्स रिलेटेड मेजर सुरु गर्नको लागि अहिले सबैले पाउँछन्, तर पछि रिफर्महरूपछि चाहिँ त्यो एडजस्टेबल हुन सक्छ। त्यसपछि दिइने प्रोत्साहन भत्ताहरू चाहिँ साँच्चीकै प्रोत्साहन नै हुनेछ, पर्फर्मेन्सकै आधारमा हुने हिसाबले छ। र यसरी दिँदै आएको 5000 रुपियाँ महँगी भत्ता पनि हो। त्यसैले एउटा भ्रम मैले यहाँ पनि गरेँ र इम्प्लिमेन्टेसनलाई चाहिँ यो वर्ष हामीले शङ्काको सुविधा दिनुहोस्, हामी गर्न खोज्दैछौँ। भौतिक मन्त्रीको खटाई, प्रधानमन्त्रीको खटाई, अर्थमन्त्रीको खटाई, सबै विभागीय मन्त्रीहरूको खटाईले एउटा सन्देश दिइरहेको छ, वी वान्ट टु डेलिभर, वी ह्याभ टु डेलिभर। त्यसैले म आशावादी छु कि यही सिस्टमबाट पनि हामीले त्यो औसतको त्यो मध्यावधि रिभिजन हुन्छ नि कहिले मार्चतिर है, त्यति गरेर चाहिँ अब यसपालि काम गर्नै सकिएन भनेर धेरै अहिलेको 21-24लाई खुम्च्याएर 18-19 तिर पार्क गर्न नपरोस् भन्ने सचेतना मेरो आजैदेखि छ। यो कुरालाई यहाँले राख्नु होला। अब केही छुटपुट विषय छन्, वास्तवमा अब म भन्नै पर्छ, घगडान क्रिटिकहरू आउला यो 2 दिनमा, अलिक तयारीका साथ आउनुपर्छ कि भन्ने लागेको थियो। 3% 5% लगायतका कुराहरूमा ठुलो भ्रम छरिराखेको जस्तो मैले पाएँ र त्यसमा म सिधै गइहालेँ। समता कोष मध्यम वर्गलाई न्याक्यो, मध्यम वर्गलाई खुम्चायो भन्ने कुराहरूलाई राखेका छन्। यो पहिला प्रयोगमा आइसकेको कर शुल्क पछि हटाइएको, इक्विटीको हिसाबले असाध्यै महत्त्वपूर्ण। यसपालिको बजेटमा हामीले 25 वटा अति गरिब र मानव विकास सूचकाङ्कमा धेरै पछाडि परेका बालबालिकालाई दिइआएको पोषण भत्तालाई यथावत राखेका छौँ। त्यसको लायबिलिटी 6 अर्ब 50 करोड 52 करोड छ। र दलित समुदायसँग ऐतिहासिक रूपमा माफी मागेको पार्टी, वाचापत्रको 1 नम्बर बुँदामा नै दलित समुदाय प्रति भएको जुन संस्थागत संरचनागत विभेदको लागि माफी मागेर सुरु गरेको हाम्रो वाचापत्रले त्यसलाई रिस्पोन्ड गर्नको लागि पनि हामीले 3-4 वटा कङ्क्रिट दलित केन्द्रित कार्यक्रम लिएर आएका छौँ। र यसपटक त्यसैभरिका दलित 3,13,753 दलित बालबालिकालाई पोषण भत्ता दोब्बर गरेका छौँ। यसरी हाम्रो लायबिलिटी अहिले झन्डै 8 अर्ब आएको छ यो सोशल प्रोग्रामको लागि। अब हामीले के भन्यौँ भने निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपात हुन्छ। त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील दर पनि हो। तर एउटा लिउँ न, कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500-2000 कसैले तिरिरहेको छ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ। 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्। हुन त पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, ठ्याक्कै कोठा छुच्याएर पैसा आउने होइन, आउने पैसा ढालोमा नै हो। तर यसरी उठाइएको समता कोष, नामै इक्विटी कोष छ र त्यो सिधै दलित बालबालिकाको पोषणमा जाने गरेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले यसमा यसरी जनतालाई बुझाउन सक्यो भने त्यति आपत्ति नहोला। मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्लेले भन्ने भन्दा तपाईको सानो योगदानले निजी र सामुदायिक विद्यालयको बिचको विभेद यता सुधार्नु त छँदैछ।
यस्तो दिन पनि आउला कि कोही पनि निजी स्कुल नरोज्ने दिन पनि आउला। फेरि निजी स्कुलका साथीहरूलाई पनि मेरो आह्वान छ, उहाँहरू त्रसित भयभीत हुँदै आउनुहुन्थ्यो 3 वर्ष 4 वर्ष अगाडि, हाम्रो त प्राइभेट स्कुलै बन्द गरिदिन लाग्यो, जम्मै सरकारी हुने भयो भन्ने त्यो डिबेट मत्थर भएको धेरै समय भएको छैन। अहिले हामीले वाचापत्रमा क्लियरली अस्योर गरेका छौँ निजी क्षेत्रले पनि सेवा गर्ला, तर हाम्रो ध्येय चाहिँ सामुदायिक संरचनालाई बढाउने, माथि पुर्याउने, ताकि यस्तो दिन आओस् काठमाडौँ महानगरपालिकामा अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भन्नुहुन्छ यति राम्रो बनायो कि महँगा महँगा निजी स्कुलहरू छोडेर काठमाडौँ महानगरपालिकाले चलाएको विद्यालयमा भर्ना पाऊँ भनेर सोर्स फोर्स चल्ने बिन्दुसम्म पुगेको थियो। क्वालिटी बढाइदिएको त स्वतः आउँछ। आगो खैरेनीमा पनि मैले त्यो उदाहरण दिएँ आफ्नै जिल्लामा। भनेपछि त्यो ध्येय हो, निजीलाई न्याक्ने होइन, सहजीकरण गर्ने हो, करिकुलमहरू युनिफाई गरौँ। अहिलेको फ्ल्यागसिप प्रोग्राम शिक्षा मन्त्रालयको फ्ल्यागसिप प्रोग्राम यो हतारमाथि नगरौँ। 1 वर्ष 1 अर्ब रुपियाँ हामीले विनियोजन गरेका छौँ इन्फ्रास्ट्रक्चरल अडिट गरौँ। देशका 8-9 हजार माध्यमिक विद्यालयहरू र अरू सबै 35,000 नै इस्टाब्लिसमेन्टहरूको अहिलेका सस्मित पोखरेल मन्त्रीज्यूसँग कुरा भएर उहाँले 1 वर्ष आई वान्ट टु पज, नेपालको एजुकेसन सेक्टरलाई इकोसिस्टम नै बदल्नु पर्नेछ, कता लाने त भने त्यो अडिट गरौँ। र अडिटको लागि जति चाहिन्छ खर्च हामी दिन्छौँ भनेपछि अहिले त्यो काम हुँदैछ। त्यसैले सार्वजनिक शिक्षालाई यति माथि पुर्याउनु छ र यो सानो समता कोष त्यसरी लागेको। स्वास्थ्यको पनि कन्टेक्स्ट त्यही नै हो। त्यसमा यहाँहरूलाई म स्पष्ट पार्न चाहेँ। अब अलिकति सैद्धान्तिक कुरा पनि गर्छु र यो बिजुलीको भ्याट यो पनि अतिरञ्जित ढङ्गले गएको छ। हुन त सामान्य प्रधानमन्त्रीजीले एक वाक्यमै टुङ्गाइदिइसक्नु भएको छ। लगानी गर्नु छ 85 अर्ब ऊर्जा सेक्टरमा, 30,000-35,000 मेगावाट बनाउनु छ। ऋण लियो भने 10 बित्ता उफ्रिन्छौँ हामीले, कहाँबाट आउने? सार्वजनिक लगानी हरेक नेपालीले हाल्नु पर्यो। 67 लाख 67 लाख घर परिवार छौँ। कसैले 25 पैसा, कसैले 1 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ गरेर अब हामी यो प्याराडाइम सिफ्ट गर्दैछौँ। यसमा अलिकति म व्याख्या गर्छु। मध्यम वर्गले अहिले गुनासो गर्ने ठाउँ अलिक कम छ। 10 लाख यति गरिब देशले 10 लाख रुपियाँसम्म 1% कर तिर्यो भने त्यसमा सायद तपाईँहरू सबै पर्नुहुन्छ, हामी पनि पर्छौँ। यो ऐतिहासिक निर्णय किन गरियो भन्दाखेरि विकासको यो चरणमा यति ठुलो इन्फर्मल इकोनोमी भएको बेलामा आय करबाट वात्तै ठुलो रेभेन्यू जेनेरेट गर्न गाह्रो हुन्छ। इन्कमबाट रेमुनरेटिभ ट्याक्स त यत्रो 1500 अर्ब हामी राजस्व उठाउँछौँ भन्दा पनि त्यो 35-40 अर्ब मात्रै हो रेमुनरेसनको ट्याक्स। त्यसैले आयमा हामी हदैसम्मको लचिलो भइदियौँ, किनभने वात्तै बढाउन सकिँदैन। ओ 3 वर्ष जति मजाको ग्रोथ गर्न सक्यौँ, अर्थव्यवस्थाको आकार प्रति व्यक्ति आय पनि बढ्यो भने कन्जम्सनमा लगाउने, उपभोगमा लगाउने कर र आयमा लगाउने करमा त्यो ब्यालेन्सलाई फेरि पुनर्स्थापित गरौँ। र धनी मुलुक भएपछि बढी इन्कममै आश्रित हो। विकासोन्मुख मुलुकहरू चाहिँ सुरुमा कन्जम्सनमै रिलाइ गर्छ। र नेपालको अहिले जुन आर्थिक शिथिलता छ, यहाँ दुईटा कुरा गर्नुपर्ने भयो। यो स्ट्याग्नेसनलाई झकझक्याउनको लागि हामीले अर्थतन्त्रमा स्पेन्डिङ गराउनु पर्ने हो। त्यसैले त्यो 10 लाखको ट्याक्स कटले त्यो स्टिमुलस हो, त्यो केन्जियन इकोनोमिक्सको 101। गोजीमा डिस्पोजेबल इन्कम बढी भयो भने खर्च हुन्छ त्यसले। त्यसैले त्यो ट्याक्स कटको पाटो त्यता गयो। ब्युरोक्रेसी अब निजामती भनेर बढी उहाँहरूले गाली खानुहुन्छ, तर त्यहाँ 1 लाख लगभग प्रहरी, 1 लाख नेपाली सेना, 40,000 सशस्त्र, 1.5 लाख शिक्षक सबै जोड्दाखेरि 5-6 लाख एउटा घरजोडीमा उहाँहरूको आश्रयमा 4-5 जना सदस्यहरू अनुमान गर्ने हो भने ठुलो सङ्ख्या अहिलेको तलब वृद्धिबाट पनि आउँछ। र निजी क्षेत्रलाई त हामी ट्याक्स कट, रेगुलेटरी कट, यो फेसिलिटेसन वान स्टप सबै गरेर प्राइभेट इन्भेस्टमेन्टतिर सुझाउँदैछौँ। अहिलेको यो स्टिमुलसलाई बढाउनको लागि आयमा घटाउँ तर उपभोगलाई स्ट्रेन्थन गरौँ, कन्जम्सन ट्याक्सलाई स्ट्रेन्थन गरौँ। तर कन्जम्सन ट्याक्स भनेको चाहिँ एउटा फाइदा के छ भने यो ब्रोड बेस्ड हो। हुम्लामा किनिएको चाउचाउमा पनि कर लागेको छ, सप्तरीमा किनिएको चिनीमा पनि कर लागेको छ। ब्रोड बेस्ड हुन्छ। अलि सचेत हुनुपर्ने चाहिँ यसले धनीले पनि उयो तिर्छ, गरिबले पनि उयो तिर्छ, इक्विटीको पर्सपेक्टिभ हो। तर अहिले हामीले गरेको निर्णय यो अर्को 2-3 वर्षको लागि के हो भने आयमा लिबरल इन्कम ट्याक्सको कन्जम्सन ट्याक्सलाई चाहिँ ब्रोड बेस्ड गरौँ, सबैलाई ट्याक्सको नेटमा लिएर आउँ, इन्सेन्टिभाइज गरौँ। राष्ट्रिय चिट्ठा आउँदैछ, हरेक भ्याट बिल नै अटोमेटिक लट्री टिकट बन्दैछ।
हरेक दिन हामी लखपति बनाउँछौँ, हरेक दिन 1-2 जना लखपति हुनुहुन्छ। रेमिटेन्स पठाउनेहरूलाई पनि त्यो सिस्टम छ। अस्ति बजेट स्पिचमै आएको छ यो बिलिङ कल्चर, मेरो बिल दिनुहोस् भन्ने कल्चर बसाएर VAT लाई स्ट्रेन्थन गर्नु छ, कस्टम्स र अन्तशुल्कको इन्फोर्समेन्ट यी सारा गरेर उपभोगमा रणनीति चाहिँ थोपा उपभोग। त्यही भएर भने कसैले 1 रुपैयाँ कसैले 2 रुपैयाँ गरेर सङ्कलित गरेर आयमा ठ्याक्कै घटाइयो ताकि यहाँका युवाहरूलाई देशमा अड्याउनु पनि सक्यो। हाम्रो ध्येय प्रधानमन्त्रीज्यूको विशेष चाहना त महिनाको 1 लाख नै गरौँ त भन्ने पनि थियो, तर गाएन रिसोर्स, ठुलै भुवाङ पर्ने। त्यो भुवाङलाई अब हामी कन्जम्सनबाट आंशिक रूपमा क्षतिपूर्ति गर्दैछौँ। त्यसैले थोपा उपभोग 25 पैसा 50 पैसा 1 रुपैयाँ 2 रुपैयाँ गरेर हामी रेभेन्यू 1500 अरब पुर्याउँछ। 1580 अर्ब, यसमा पनि साथीहरूको अलि चिप्ली राख्नु भएको छ। सङ्घीय राजस्व 1405 अलिक घटेछ भन्नुभएको छ, घटेको छैन। राजस्वको प्रक्षेपण 1580 अर्ब छ, एकदमै महत्त्वकांक्षी। नेट ऋण त कम छ, अनुदान हामी त्यही 62 जतिको कुरा गर्दैछौँ भने राजस्व त्यही हो नि बढ्दै गर्ने। र त्यहाँ चाहिँ महत्त्वकांक्षा छ। राजस्व उठाउने कुरामा चाहिँ अहिले कोभिड पछि 8-9% औसत वृद्धि भइरहेको राजस्व हामी 20% पुर्याउँछौँ भनेको छ। यो हाम्रो ठुलो परीक्षा हुनेछ। र मैले प्रधानमन्त्रीज्यूलाई सोधेँ, सकिन्छ होइन प्रधानमन्त्रीज्यू भन्दा उहाँले हुन त अब एउटा सानो रूप महानगरमा मैले कति 3-4 अर्बबाट 12 अर्ब पुर्याइदिएको थिएँ। महानगर र सङ्घीय सरकार स्केल नै 100 गुणाको फरक भयो, तर त्यो इन्टेग्रिटी, त्यो कम्पिटेन्स, डिजिटलाइजेसन भयो भने यो सम्भव हुन्छ कि भन्ने छ। यो हाम्रो ऐतिहासिक परीक्षण हो। त्यसैले ऋण थोपरेर होइन, खुद ऋण त देखिहाल्नुभयो एकदमै कम छ, रेभेन्यूबाटै हो, तपाईँ हाम्रै पैसाबाट गर्नु। त्यसैले यो स्टोरी पनि म विनम्र साथ प्रसारण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रै नेपाली रुपियाँको जडमा हामीले यी महत्त्वाकांक्षाहरू तय गरेका छौँ। अब आयो बिजुलीको कर। कति तिर्ने चाहिँ भनेको छ भने अब 20-30 युनिटसम्म त फ्री नै भइहाल्यो, 50 युनिटसम्म कर लाग्दैन। 51 देखि 150 युनिटसम्म हाम्रो 12 लाख घरधुरी रहेछ, औसत सहरी वा अर्ध सहरी घरधुरी, जसले पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र सामान्य खाना पकाउन बिजुली प्रयोग गर्छ। उनीहरूको बिलमा 150 युनिट खपत गर्नेहरू, तपाईँहरू पनि आफ्नो बिल पल्टाएर हेर्नु होला कहाँ कुन क्याटेगोरीमा गर्नुहुन्छ। जम्मा त्यो 5 वर्षको VAT 5% VAT 24 रुपियाँ मासिक। अर्को ब्यान्डमा हेर्नुहोस् 151 देखि 250, मलाई लाग्छ लगभग सबै नेपाली यहाँ हुन्छन्। 2 लाख जति चाहिँ अलि बढी 5-7वटा एसी भएका ठुला बङ्गलामा बस्नेहरू, सुविधायुक्त घरहरू, EV फास्ट चार्ज गर्ने घरहरू 2-3 लाख होला, 2-2.5 लाख छ हाम्रो अनुमानमा। तर लगभग सबै घरधुरी 250 युनिटसम्म पर्दा 25 देखि 100 रुपियाँसम्म पर्दछ। 5% भने पनि 5% कहिले पनि लागू भएन, किनकि पहिलो 50 युनिट त फ्री छ। सो एज अ रेसियो तपाईँ 150 सम्म जानुहुँदैन, तर 3%। अलि बढ्नुभयो 250-300 युनिटसम्म जानुभयो भने तपाईँको रेट 4.2% जति। 5 त कहिले पनि पुग्ने भएन 50 युनिटको फ्री दिए आउँदा म्याथमेटिकली। त्यसैले यतिले गर्दा अब यही छ बजेट। ऊर्जा मन्त्रालय ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि रु 85 अर्ब 54 करोड विनियोजन गरेको छ। ऋण नली भन्नुहुन्छ, घर घरबाट 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ उठाएर त्यो एनर्जी इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो समस्या होइन। र अघि प्रधानमन्त्रीज्यूले एकदम सटिकमा भनिदिनु भयो कि आजै इलेक्ट्रिफिकेसनको एजेन्डामा जानलाई हाम्रो पूर्वाधारमा लगानी नै गरेको छ। सबै घरले इन्डक्सन चुलो बान्ने, इलेक्ट्रिक गाडी गर्ने भने जम्मै देशैभरि विस्फोट हो। ट्रान्सफर्मरले धान्दैन, तारले धान्दैन, त्यो अपग्रेड गर्नै पाएका छौँ। यति फोकस हामीले जेनेरेसनमा मात्र गरेका छौँ। अर्को 3-4 वर्ष त यो पूर्वाधार बनाउनै लाग्छ। त्यसैले त्यसको लगानी अघि भनिए जस्तै 85 अर्बको हाराहारीमा लगानीलाई यहीँबाट पनि अलिकति थोरै ठुला ऋण लिनै पर्छ। नेपाल सरकारले राजस्व पनि त्यहाँ साइफन गर्नै पर्छ, तर नेपाली जनताको पनि त्यहाँ स्टेक रहोस् न। यत्रो हाम्रो राष्ट्रिय समृद्धिको प्रमुख खम्बा स्वच्छ ऊर्जामा सबैको लगानी रहोस् भनेर त्यो कल्पना गरिएको छ। यति भन्दै गर्दा
म यो पनि भन्न चाहन्छु कि रकम सानो भए पनि यदि यो साँच्चीकै अब मध्यम वर्गलाई त्यत्रो छुट दिएको छ हैन, हजारौं दशौं हजार, यहाँ कुरा आयो 24 रुपैयाँदेखि 102 रुपैयाँसम्मको अतिरिक्त बढ्यो। सो मिडल क्लासले अलिकति इन्ट्रोस्पेक्ट गर्नुपर्छ। तपाईँ हामी सबै पर्छौँ त्यसमा। जुन विराट लक्ष्य छ त्यसको लागि हाम्रो अलिकति आंशिक योगदान हुने कि तर मानौ सकिएन, थचक्कै पार्यो यो सरकारले भन्ने खालको भयो भने हाम्रो प्रबन्ध छ, विद्युत नियमन आयोग छ, उसले सामूहिक रूपमा विद्युतका रेटहरू तलमाथि गरिरहेकै हुन्छ। त्यो समायोजन गर्ने चेत उसलाई पनि छ, सरकारले पनि घचघच्याउन सक्छ, त्यताबाट एडजस्ट गर्न सक्यो। नेपाल सरकारको 100% ओनरसिपमा कति हाइड्रो पावरहरू छ, मर्स्याङ्गी, कालीगण्डकी सारा 700 मेगावाट जडित क्षमता भएको नेपाल सरकारको आफ्नै ओनरसिपमा छ। त्यो 30-35 वर्ष पुराना जलविद्युत आयोजनाहरू त्यहाँबाट आउने लाभांश नेपाली जनताको हो। त्यसैले त्यो डिभिडेन्डले क्षतिपूर्ति दिन पनि सक्यो। सो यो नीतिगत रूपमा यसलाई एड्रेस गर्न सकिन्छ र अहिले जुन हाउगुजी बनाइएको छ यो 24 रुपैयाँको लागि, यो बारे पनि मेरो बिन्ती छ यहाँहरूले सुसूचित गर्दै गर्नु नेपाली जनतालाई। परेको दिन मूल्य समायोजन हुन सक्छ, यो भ्याट मूल्यमै समायोजित हुन सक्ने पनि आधार छ, सम्भावना छ। बिजुलीकै रेट पनि हामी घटाउँदै जान सक्ने हो, जो विद्युत नियमन आयोगले के भन्छ त्यो पनि सम्भावना छँदैछ। तर आजका दिनमा यति ठुलो लगानी भएको, खर्बौं लगानी भएको विद्युत सेक्टर कर छुटले ढाकेको ऊर्जा सेक्टरलाई अर्थतन्त्र सोफिस्टिकेटेड हुँदै जान्छ। ट्याक्स नेटमा राख्नु पर्दैन, राख्नुपर्छ। यो संरचना ब्याक हुने कुरै छैन, यो रहन्छ। तर यसले आम उपभोक्तामा अतिरिक्त भार नपरोस् भन्नेमा चाहिँ सरकार असाध्यै सचेत छ। यो सन्देश हजुरहरू मार्फत नेपाली जनतालाई दिन चाहे। अर्को शेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्लेले, होइन रहेछ क्या भनेर लेख्दै बिचरा। फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर मकान डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्। यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ, सर्ट टर्म र लङ टर्मको सिजिटी। हामी कहाँ 5 लाई 10 नै पुर्याइदिने हुन्छ, 7.5 लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भयको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5 लाई जम्मा 7.5, 7.5 लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला। अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20 वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो कर्कट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक गयो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छु। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आवाज छैन। आफै जानी त्यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभन, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। किनकि फल्सहुड धेरै टाढा जाँदैन, टिक्दैन। अब अन्य कुराहरू छन्, यो रूपान्तरणकारी यताउता भन्ने छ। यसपालि हाम्रो अब मैले संक्षेपमा चाहिँ अर्थतन्त्रमा बिग ब्याङ, पूर्वाधारमा बिग पुश, सुशासनमा बिग हिट भनेको छु। यो बजेटको क्यारेक्टर वाचापत्रमै टेकेर यो कुराहरू गरिएका हुन्। आर्थिक सुधारका श्रृङ्खलाहरू लामा छन्, 30-35 वटा त ऐनहरू नै संशोधन गर्ने छ। हेभी लेजिस्लेटिभ एजेन्डा छ। यो आर्थिक राजकाजको जहाज मोड्ने नै हो भन्ने स्पिरिटका साथ हामी अगाडि आएका छौँ। हरेक सेक्टरमा केही न केही नयाँ कुराहरू छन्। त्यसलाई म तपाईँको प्रश्न आइसकेपछि बोलाउँला।
अलिकति आफ्नै कार्यक्रमहरू आएनन् त भन्ने पनि छ, त्यो गलत हो। एआई डिजिटलदेखि लिएर क्वाड्राङ्गल मोडलमा हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ। 64-65 पछिको यो एरा माओवादी शक्तिलाई मूल धारमा ल्याइसकेपछि का बजेटहरूको प्राथमिकता पूर्वाधार निर्माणमा भयो। पूर्व पश्चिम मध्य पहाडी बन्यो, हुलाकी बन्दैछ, उत्तर दक्षिण कोरिडोरहरू बने। अब हामी नेक्स्ट जेनेरेसन इन्फ्रास्ट्रक्चरमा जाँदैछौँ। इन्फ्रास्ट्रक्चर त बने, बागलुङ पश्चिम जानुभयो भने 3टा गाडी पनि भेट्नु होला, खरबौँ खर्च गरेर बनाएको प्रोजेक्टहरू। अब त्यसलाई ग्रोथसँग टाइ गर्दैछ। सातै प्रदेशमा क्वाड्राङ्गल ग्रोथ पोल, वृद्धिका ध्रुवहरू र यो चतुर्दिक विकास भनेका छौँ, तर चतुर्भुज मार्फत हामी जाँदैछौँ। सुनकोशी मरिनमा त्यत्रो ड्रामा भइरहेको छ, ठेक्का तोडियो, अर्को 3-4 वर्ष लाग्छ। तर सुनकोशी मरिन बन्ने, पानी मधेसमा झर्ने, तर त्यसलाई अप्टिमाइज गर्न सकिएन भने यत्रो लगानी कहाँ जान्छ। त्यसैले मधेस ग्रोथ क्वाड्राङ्गल त्यहाँ बन्छ। 1,22,000 हेक्टर सुनकोशी मरिनले सिंचित गरेको त्यो सेक्टर माथि पूर्व पश्चिम छ, तल हुलाकी छ, चट्ट क्वाड्राङ्गल बन्छ। र त्यो इरिगेसन र फिजिकल इन्फ्रास्ट्रक्चरलाई कनेक्ट गरेर हामी जब क्रिएट गर्छौँ, कृषिको उन्नयन गराउँछौँ, वृद्धिका नयाँ स्रोतहरू गर्छौँ। गण्डकी चतुर्भुज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बन्यो। मुगलिङ टु नारायणघाट 4 अर्बको ऋण लिएर विश्व ब्याङ्कबाट, मुगलिङ टु पोखरा एडिबीको ऋण लिएर बनायौँ। नारायणघाट टु बुटवल अब बन्दैछ, दाउन्ने पनि हामीले सम्पन्न गर्दैछौँ। एउटा खण्ड बाँकी हो, बुटवल पोखरा, अब त्यो पनि बनाउँछौँ, सुरु गर्छौँ। इन्टरनेसनल क्वालिटीको 2टा मोडलहरू आइरहेका छन् कि अहिलेकै सिद्धार्थ राजमार्गलाई वाइडन गर्ने वा टनेल छेडेर एकदम द्रुत मार्ग बनाउने। घुमी फेरि खर्चकै पैसा हो, धान्न सक्यो भने त्यो पनि बनाउँछ। गजबको क्वाड्राङ्गल बन्छ काली गण्डकी सभ्यताको उद्गम भएको क्षेत्रमा। एग्रो एन्टरप्राइजेस, क्लिन एनर्जी, युरिया, ग्रिन युरियादेखि लिएर होइन डाटा सेन्टरहरूको त्यो लागि पर्फेक्ट ठाउँ छ काली गण्डकी कोरिडोरको आसपास। मेरो लागि वान अफ द मोस्ट ब्युटिफुल भ्यालिजहरू त्यहीँ देखेँ मैले आफै जाँदाखेरि। सो यो ग्रोथको अवधारणा सेकेन्ड जेन इन्फ्रास्ट्रक्चरमा हामी जाँदैछौँ। पश्चिम, सुदूरपश्चिम, पूर्व कोशी टप्पूदेखि कञ्चनजङ्घासम्मको अवधारणा यी सबै छन्। यो वर्ष डिटेलमा काम हुन्छ, तर यो वर्ष हाम्रो फोकस के हो? हामीलाई थोपरिएका तर हामीले पनि जायज ठानेका ठुला ठुला पूर्वाधारहरू सम्पन्न गर्ने। 11वटा रुग्ण ट्रान्समिसन लाइन यसै वर्ष सकिँदैछ, हुलाकी यसै वर्ष सकिँदैछ। यो पहिलेका दायित्वहरू हुन्, तर हाम्रो प्रायोरिटी र अहिलेका भौतिक मन्त्रीले पनि के भन्नुभएको छ भने यिनीहरूलाई अदकल्चो राखेर अनि नयाँ सुरु गर्ने, यो त गैर जिम्मेवारीको पराकाष्ठा हुन्छ। अरूले गर्यो भने पनि नेपालीकै पैसा त हो नि, नेपालीकै साधन स्रोत हो, त्यसलाई हामी सम्पन्न गरौँ भनेर अहिले हामीले बोकेका 10-12 खर्बका दायित्वहरू छन्। केही स्पेसै थिएन हामी आउँदै गर्दा, जबरजस्ती निचोरेर स्पेस निकालेको। त्यो इरिगेसन प्लान्टहरू, हाइवेजहरू, ट्रान्समिसन लाइनहरू हामी कम्प्लिट गर्छौँ। र अहिले भौतिकमा नयाँ अभ्यास पनि सुरु भएको छ। 1 वर्षको होराइजन होइन, 3 वर्ष मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमै झन्डै 10 खर्बको प्लानिङ गरेर जाने कुरा भइरहेको छ, ताकि यो हरेक वर्ष दोहोरिने यो कर्मकाण्ड अब यो अभिशप्त हामी नहौँ भनेर त्यो गरिएको छ। त्यसैले यी कुराहरूमा म पछि पनि आएँ। फाइनली चाहिँ यो मध्यम वर्ग भन्दै यो गरिबीको इस्यु बिर्सियो कि भन्ने खालको कुराहरू छन्। यसलाई सायद म अन्तिममा भन्नु होला। यो अलिकति दार्शनिक सैद्धान्तिक जुन इकोनोमिक धार हामीले बोकेका छौँ त्यसमा पनि यो जोडिन्छ। तर एउटा कुरा चाहिँ अहिले म दिन्छु यहाँहरूले, यो अहिलेसम्मको न्यारेटिभ के हो भने गरिबी भने चाहिँ यो भत्ता बाँडेर अन्त्य गरिन्छ भन्ने यो 30 वर्षीय प्याराडाइमलाई हामीले तोड्नै खोज्यौँ। नागरिकलाई स्वास्थ्य दिनु पर्यो, शिक्षा दिनु पर्यो, रोजगारी दिनु पर्यो, सिप दिनु पर्यो, उत्पादन र उद्यम मार्फत मध्यम वर्गमा उकास्न सक्यो भने त्यो क्लास दिगो हुन्छ। सुने एकदम मूर्धन्य पूर्व अर्थमन्त्रीहरूको पनि सुने होइन, गरिबीको त उच्चारणै गरेन भने। उच्चारण छ, त्यो मर्म पानामा त्यो प्रतिबिम्बित छ। तर भत्ता बाँडेर भेनेजुएला बनाउने, जिम्बाब्वे बनाउने मोडेल हामीले तिरस्कार गरेकै हो। पहिला रोटीको आकार बढ्नु पर्यो अनि सम्मानजनक वितरणमा हामी जान्छौँ। सानो रोटीको लुसाचुँडीले यो राजनीतिक विकृति निम्ति आएको हो। मेरो बजेट पारिदिनुहोस् है, मेरो जिल्लामा यो है भन्ने विकृति कहाँबाट आयो? सानो रोटी भएर न हो। मिसिङ जिडिपीको मैले अवधारणा धेरै अगाडि लिएर आएको थिएँ। 48-50 कै रफ्तारमा वृद्धि भएको भए आज हामी
150 खर्बको अर्थतन्त्र, त्यसको एटलिस्ट 30% वा अप टु 30% हिसाब गर्नुभयो भने पनि 45 खर्बको बजेट ल्याउँथ्यौँ, 21 खर्बको होइन नि। त्यसैले अन्ततोगत्वा इकोनोमिक अपर्च्युनिटिजहरू ग्रोथ नभइकन रोजगारी पनि सिर्जना हुँदैन र 10 वटामा नयाँ 9 वटा रोजगारी सिर्जना गर्ने निजी क्षेत्र, आज निजी क्षेत्र यति खुसी भएर बसेको छ, यति उत्साहित भएर बसेको छ, उसले कल्पनै गरेको छैन कहाँबाट बर्सियो यो। त्यसैले यो कुरा पनि यहाँलाई मैले बिन्ती गरेँ। के कारण नेपालीहरू गरिबीमा फस्छन् इत्यादि भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। सक्सहरू आउँछन् गरिबीको त्यो एकदमै भल्नरेबल रेखाबाट, हैन, वेदर बिग्रेला, स्वास्थ्य घरमूलीको स्वास्थ्य बिग्रेला, गरिबीमा जान्छ। ती कुराहरूमा हामीले 1 रुपैयाँ पनि कटौती गरेका छैनौँ। अहिले गरिबीको दुहाई दिइरहेका साथीहरूले जे कार्यक्रम ल्याउनु हो, मूलत भत्ता बाँड्ने नै कार्यक्रम ल्याउनु भएको थियो, त्यो सबै यथावत छ। त्यसमा हामीले थपेका छौँ किनकि ओल्ड एज भन्दा पनि यङ ब्रेनमा लगानी गर्नुपर्छ भनेर अहिले 8 अर्ब छुट्याइएको छ, कन्टिन्युटी दिइएको छ, ल्याइएको राम्रो कामलाई, र त्यसलाई अझ समृद्ध बनाइएको छ। पछि त्यो इन्टरजेनेरेसनल न्यायको हिसाबले पनि चाइल्डमा त जति लगानी गरे पनि हुन्छ न्युट्रिसन वाइज। हाम्रो एलोकेसन त्यसरी नै सोचिँदै जान्छ। अर्को 5औं बजेट आउँदै गर्दा चिल्ड्रेनमा हाम्रो फोकस हुनेछ। अलिअलि वृद्धहरूलाई सक्नुहुन्छ भने त्याग्नुहोस् भनेर आह्वान पनि गर्ने। भत्ता काट्ने दुस्साहस गरिएन, एउटा डिग्निफाइड एउटा सिनियर सिटिजनको स्वाभिमानको कुरा पनि आउँछ। तर त्यो सक्सहरू के गर्ने त? इन्स्योरेन्सको स्किम, स्वास्थ्य बिमामा बढाइएको छ, 10-12 अर्बबाट 15-16 अर्ब बढाइएको छ। किसानको घरमा पुग्ने मलमा मूल्य वृद्धि पनि भयो, 27-28 अर्बबाट 32-33 अर्ब छ। विथ ओपन क्रेडिट लाइन पर्यो भने 45-46 अर्ब पनि हामी जान सक्छौँ भनेर अस्योर गराइएको छ। सिंचाइमा फोकस छ, युवाको उद्यम, रोजगारी, स्टार्टअप, इनोभेसनमा यति धेरै कार्यक्रमहरू लिएर आएको छ। र त्यो अगाडि 30 वटा बुँदा छन् नि रिफर्मका, त्यो एक्चुअली दोहोऱ्याएर हेर्नु हो। त्यो पोल्टे फेर्नै खोजेको हो, जहाज मोड्नै खोजेको हो। तर त्यसपछि आउने विनियोजनको पाटो चाहिँ हाम्रो अलिकति हातखुट्टा बाँधिएको थियो। अगाडिको नीतिगत सुधारमा चाहिँ पैसा धेरै पर्दैन थियो, विनियोजन धेरै गर्न पर्दैन थियो। सिग्नलिङ गरिदिँदा पनि इकोनोमी घट्यो। मैले सुने केही मूर्धन्य व्यक्तिहरूको अर्को कुरा, यो 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ। त्यो भ्रमबाट पनि हामी देशलाई निकाल्न चाहन्छौँ। 20 खर्बले सहजीकरण मात्रै गर्ने हो। अर्थतन्त्र त झन्डै 70 खर्बको छ। यो सारा नीतिगत कुराहरूमा हामीले एक्सर्साइज गर्दै गर्दा 70 खर्बको अर्थतन्त्र हाम्रो अर्जुन दृष्टिमा थियो। यो 20 खर्ब होइन। 20 खर्बले त त्यो 70 खर्बलाई उद्वेलित गर्ने गर्छ। त्यसैले यो भ्रम पनि केही राजनीतिक नेताहरूले राखेको मैले पाएँ, त्यस्तो होइन। 20 खर्बले अलिकति इनपुट दिइदिने हो। प्राइभेट सेक्टरलाई क्राउडिङ गर्ला, उसले बनाइदिएको बाटोमा, उसले बनाइदिएको बिजुलीले, उसले दिएको शान्ति सुरक्षाले, उसले गरेको न्याय निरूपणले गर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बढेर प्राइभेट इन्भेस्टमेन्ट बढ्ला। तर अर्जुन दृष्टि भनेको 70 खर्बलाई 100 खर्ब हुँदै 150 खर्ब पुर्याउने हो अर्को 7 वर्षभित्र। र त्यसको लागि सरकारले गरेको लगानी त्यो ठुलो बृहत आर्थिक विस्तारको सहायक बनोस् भन्ने मात्रै हो। राज्य आफैले गर्ने मोडल त हामीले बोकेका छैनौँ। स्ट्रङ स्टेट हुनुपर्छ, रेगुलेटरी स्टेट हुनुपर्छ, कन्ट्र्याक्ट इन्फोर्स गर्नुपर्छ। तर निजी क्षेत्र स्वस्थ प्रतिस्पर्धाको जगमा ऊ बत्तिएर अगाडि जानुपर्छ। त्यसलाई हामीले वेलकम गर्ने हो। यो मोडलको हिसाबले चाहिँ हामी अगाडि छौँ अपनाउने र उत्पादनलाई बजारसँग जोड्ने, त्यो सिद्धान्तको जगमा हामीले कार्यक्रमहरू लिएर आएका छौँ। र जहिले पनि साना किसान, अब अलिअलि कृषि र पशु बिमा, सानातिना सिँचाइ भनेर भन्यो, तर त्यो फड्को मार्ने खालको साँच्चीकै कमर्सियल हिसाबले जानको लागि चाहिँ हामीले कहिले पनि उत्प्रेरित गरेनौँ। र यो कृषिमा दिँदै आएका अनुदानहरूको पनि व्यापक दुरुपयोग भएको, वास्तविक किसानमा नपुगेको भन्ने कुराले गर्दा यो सम्पूर्ण अनुदान संरचनालाई नै हामीले फेरबदल गर्नुपर्छ भनेर यसपालि 1-2टा पाइलट कार्यक्रमहरू र अर्को वर्षदेखि चाहिँ यसलाई फुल फ्लेज्ड रोल आउट गर्ने हाम्रो योजना छ। यसपालि कति 46-48 अर्ब बजेट छ। त्यसको 32 अर्ब जति त मल नै छ, कृषि मल नै छ। र त्यसलाई पनि बिस्तारै स्वदेशी उत्पादनले प्रतिस्थापन गर्ने भनेर यहाँ हाइड्रोजनदेखि लिएर ग्रिन युरियादेखिका धेरै अवधारणाहरू यहाँले हेर्नु नै भएको छ। र अहिलेलाई बिमाको प्रिमियममा अनुदान, न्यूनतम समर्थन मूल्य, सिँचाइमा विस्तार र कृषि प्रशोधन उद्योगलाई, प्रोसेसिङलाई नै हामीले एकदम प्रायोरिटाइज गर्ने हो। कोल्ड स्टोर, प्याकेजिङ, परीक्षण प्रयोगशाला लगायतका कुराहरू छन्। खोज्नुभयो भने यी कुराहरू उल्लेख गरेका छन् र कतिमा चाहिँ
यस्तो दिशा तय गरिएको छ भनेर पनि लेखिएको छ। सो डाइरेक्सन पोइन्ट गरिएको छ कार्यक्रमगत तहमा ड्युरिङ द कोर्स अफ द इयर ती कुराहरू आउने नै छन्। त्यसैले युवाहरूको र कृषिको अनि ऊर्जामा पर्यटनमा वनमा सबैमा एक किसिमको नीतिगत डाइरेक्सन हामीले सेट गरेका छौँ। अब यो बाल गृह लगायत समाज कल्याणका विषयहरूमा पनि अब 120 अर्ब त हामीले सामाजिक समाज सुरक्षामा नै खर्च गरेका छौँ। योभन्दा हामी आउनुभन्दा अगाडि रहेका सोसियल वेलफेयरका प्रोग्रामहरू केही पनि काटिएको छैन, यथावत राखेका छौँ, बरु त्यसमा हामीले थपेका छौँ। त्यसैले यो कुरा मैले स्पष्ट पारेँ। राज्यको दायित्वभित्र रहेका कुरामा हामी कहिले पनि त्यो च्युत हुँदैनौँ। अब संस्थागत क्षमता लगायतका कुराहरूमा यहाँहरूले कुरा सुनिसक्नु भएको छ। इम्प्लिमेन्टेसन मोडालिटी, मिसन मोडका कुराहरू र ब्युरोक्रेसीलाई कसरी इन्सेन्टिभाइज गर्ने भन्ने कुरामा हामीले एकदम सकारात्मक कोणबाट अगाडि गएका छौँ। यो सँगसँगै फेरि मितव्ययिताको एजेन्डा पनि अगाडि जान्छ, यो यसमा मैले स्पष्ट गरेँ। लवेशजीले डिपिपिएफ डोमेस्टिक प्रोडक्ट प्रमोसन फीको बारेमा जिज्ञासा राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कन्फ्युजन पनि छ। एक्साइज लाग्नै नहुने वस्तुमा हामीले रेभेन्यू बटुल्नको लागि एक्साइजले 1302 प्लस आइटममा एक्साइज लागिरहेको छ अन्तशुल्क। किन भन्दाखेरि ड्युटी चलाउन नमिल्ने तर त्यही गरेर रेभेन्यू त उठाउनु पर्यो भनेर थोपरिराखेको छ। यसपालि हामीले कन्फिडेन्टली साफ्टाको नेगेटिभ लिस्ट, एक्सेप्सन लिस्ट पनि रिभ्यू गर्छौँ हामी पर्यो भनेर हामीले गरेका सम्पूर्ण द्विपक्षीय बहुपक्षीय व्यापारिक नीतिहरूको पनि पुनरावलोकन गर्दै बोल्डली के भन्यो भने एक्साइज खारेज गरौँ। 300 जति हामीले खारेजै गरेका छौँ। बरु स्वदेशी उत्पादनलाई जुन प्रवर्धन गरिनुपर्छ र एउटा विकृति पनि थियो, नीतिगत विकृति कि इन्टरमिडिएट वस्तु र मटेरियलमा फिनिस्ड गुड भन्दा बढी ट्यारिफ लागिरहेकोलाई पनि हामीले एकै खेपमा सच्याएका छौँ। यो ठुलो इन्डस्ट्रियल डिस्टोर्सन थियो, त्यसलाई हामीले सच्याएका छौँ। यो पत्रकार साथीहरूले टिप्नु नै भएको छ, अलिकति एनालाइज गरिदिनु होला। 3% 3%मा बढी बोल्नु भएको छ। हामीले झन्डै 250 वटा प्रडक्टलाई एक्साइज खारेज गरेर नेपालका सम्भावना भएका टायल होला, प्लाइवुड होला, जुत्ता होला, पेन्ट होला, सिएनआईसँग कन्सल्ट गरेर उद्यम व्यवसाय च्याप्टरहरूसँग कन्सल्ट गरेर भ्यालु एडिसन बढी भएका अलिकति अल्पकालीन संरक्षण प्रदान गरेको खण्डमा फस्टाउन सक्ने उद्योगहरूलाई यसपालि डोमेस्टिक प्रोडक्ट प्रमोसन फी लगाएका छौँ, एक्साइजलाई रिप्लेस गरेर। त्यस्तै इभी इलेक्ट्रिकसँग सम्बन्धितलाई स्वच्छ ऊर्जा लगानी शुल्क भनेर भनेका छौँ। पछि 8-10 वर्षपछि त्यो ब्याट्री कसरी डिस्पोज गर्ने हो, प्लास्टिकको कन्टेन्ट हाई छ, अहिले चार्जिङ पनि डर्टी फ्युलबाट हुन्छ, सिजनल्ली केही समय आयातित बिजुलीबाट हुन्छ लगायतका, र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्यो भनेर पनि केही एक्साइजलाई चाहिँ रेलेभेन्ट वस्तुहरूमा सिआइआइएफ लगाएका छौँ। त्यसैले यी कुराहरू भयो। क्रस बोर्डर इलिगल ट्रेडमा त तपाईँले पछिल्लो 1 महिना 1.5 महिनाको हेर्नुभयो भने एकदमै फरक छ। बोर्डरका टाउन्सहरू एक्साइटेड छन्, खुसी छन्, अन्ततोगत्व हामीलाई संरक्षण प्राप्त भयो भन्ने कुरा। तर यो इलिगल ट्रेडलाई कडमा अझै धेरै काम गर्नुपर्ने हुन्छ, त्यसमा हामी एकदमै सिरियस नै छौँ। क्यापिटल स्पेन्डिङ लगायतका तपाईँले राम्रो प्रश्न गर्नुभयो। एउटा सीमाले गर्दा हामीले अब 410 भन्दा 437 भन्दा माथि गएन यसपालि पुँजीगतमा। यो पर्याप्त त छैन जुन महत्त्वाकांक्षा छ। त्यसैले गभर्नमेन्टको ब्यालेन्स सिट भन्दा बाहिर पनि गएर चाहिँ पुँजी आकर्षित गर्नुपर्छ भनेर धेरै ठाउँबाट खोलेका छौँ। पहिलो कुरा त अर्थ मन्त्रालयकै पहलमा अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, हैन, वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी ऐन नै बनिसक्यो, विधेयकबाट अस्ति भर्खर पारित पनि भयो। त्योबाट हामीले धेरै यो लिक्विडिटीलाई त्यताबाट परिचालन गर्छौँ। केही समय लाग्छ प्रोजेक्ट रेडिनेसको लागि, तर निजी क्षेत्र यति उत्साहित छ कि यी प्रोजेक्टहरू हामी यो भेहिकलबाट हामी गर्न चाहन्छौँ भनिसकेका छ। अफसोर बन्ड तपाईँले उल्लेख गर्नुभयो, यो एसियाली विकास बैंक र आइएफसी इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको सौजन्यमा नेपाली मुद्रामा नै रिस्क म्यानेज हामीले गरी, उनीहरूको त विश्वसनीयता एकदम हाई छ, इन्टरनेसनल क्रेडिट रेटिङ उनीहरू त AA+ हुन्छ। त्यसैले उनीहरूले रकम उठाएर नेपाली मुद्रामा नै लगानी गर्ने खालको वातावरण त्यो अब शीघ्र आउँदैछ। डायस्पोराको बन्डमा एनआरएन एकदम उत्साहित भएर बसिरहेको छ, लगायत एनईएले क्लिन एनर्जी बन्ड लगायत अन्य थीमेटिक बन्डहरू पनि उठाउन सक्ने। र मैले अघि पनि इङ्गित गरेँ, धेरै ठुलो रकम अहिले 5.5% को सीमाले हाम्रा पहिलेका दायित्वहरूले गर्दा त्यो लिक्विडिटी सोसेर ल्याएर हामीले खर्च गर्न सकेनौँ। नेक्स्ट इयरलाई हामी त्यो ठाउँ राख्छौँ होला, हैन। तर सरकारले अब्जर्भ गर्न अहिले भएकै रकम पनि फेरि खर्च गरेर देखाउने चुनौती छँदैछ। अहिले पुँजीगत खर्च गत वर्षको
7 अर्बमा हामीले बल्ल बल्ल 1 खर्ब कटाएका छौँ। त्यो 50% जति मात्रै हुन सक्ने आकलन पनि छ। तर अर्को वर्ष यो परिदृश्य फेरियोस् भन्ने चाहना छ। र गभर्नमेन्ट सँगसँगै गभर्नमेन्टभन्दा बाहिरका यी कोषहरूबाट पनि दीर्घकालीन रिस्क बेयर गरेर इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो। उदयपुरलाई बाली बनाउने त्यो भिजन छ। कोशी टप्पु हुँदै चतरा हुँदै माथि कञ्चनजङ्घासम्म पुर्याउने यसमा यसपालि डिटेल स्टडी हुन्छ र यसलाई आंशिक रूपमा प्राइभेट क्यापिटलमा इन्भाइट गर्ने हो। तर आधारभूत पूर्वाधार चाहिँ नेपाल सरकारले नै गर्छ। त्यो प्रोजेक्टको रूपमा चाहिँ नेक्स्ट इयर आउँछ। स्वास्थ्य कर शिक्षा करहरूको बारेमा मैले यथेष्ट जवाब दिइसकेँ। एआईका कुराहरू सभरेन एआईमा चाहिँ ठ्याक्कै के हो भन्दा जिल्ला तोकेर वडाई तोकेर मैले भनिदिएको छु। काठमाडौँको शिवचट्टानमा सभरेन एआई कम्प्युट फ्याक्ट्री बन्दैछ। हामी सुरुमै हजारौँ प्रोसेसिङ युनिटहरू एआई प्रोसेसिङ युनिटहरू खरिद गर्दैछौँ। त्यसले 10,000 युवा उद्यमीहरूलाई कम्प्युट पावर एआईको कम्प्युट पावरसँग पहुँच दिँदैछ र यसमा हामीले छलाङ्गै मार्दैछौँ। यसमा पनि तपाईँहरू 3%मा भुल्या हुनाले त्यति यथेष्ट यता कभर गर्न पाउनु भएको छैन। ठुलो ब्रेक थ्रु हुँदैछ र विश्वस्तरीय नेपाली मूलका शोधकर्ताहरू प्राध्यापकहरू जो एआईमा लिडिङ रिसर्चर्स छन् सबै काठमाडौँ आएर उनीहरूलाई फेलोसिप दिएर हामीले त्यो काम पनि गराउँदैछौँ। र फ्युज मेसिन्स जस्तो नेपाली कम्पनी जो न्युयोर्कको न्यासड्याकमा गएर लिस्टेड भएको छ, एआईको फिल्डमा एकदमै अग्रणी भूमिका खेलिराख्नुभएका कोलम्बिया विश्वविद्यालयका प्राध्यापक समीर मास्के लगायतले यसमा एकदमै पुश गर्नुभएको छ। सिलिकन भ्यालीदेखि वाल स्ट्रिटदेखि यो ठुलो छलाङ हो र आज हाम्रो डिजिटल फिनटेक लगायतको यो सम्पूर्ण कम्युनिटी एकदमै एक्साइटेड छ र त्यसमा हामीले उदारताका साथ लगानी गर्दैछौँ। किनकि निजी भन्दा पनि सुरुवाती चाहिँ सभरेन सार्वभौम एआई कम्प्युट छ। डाटाका इस्युहरू छन्, सुरक्षाका इस्युजहरू छन्, राज्यले नै गर्नुपर्छ भनेर थालनी हामीबाटै हुन्छ। तर यो क्षेत्रमा ठुलो पुँजी निजी क्षेत्रबाट आउँदैछ र यो तार बनाएर इन्डिया एक्सपोर्ट गरेर बङ्गलादेश बिजुली पुर्याउनु भन्दा एआई कम्प्युटसँग नै हाम्रो स्वच्छ ऊर्जालाई गाँस्न सक्यो भने एकदमै छलाङ मार्न सकिन्छ। यही हो रूपान्तरणकारी आयोजना। खोतल्नुभयो भने यस्ता धेरै नगेट्सहरू बजेटमा छन्, यसलाई उठाउनु होला। मिडल क्लासको क्लासिकल डेफिनेसनहरू छन्। अन्तर्राष्ट्रिय रूपमै जसरी पोभर्टी लाइनलाई इन्टरनेसनली कम्पेरेबल बनाउनको लागि हामी केटकेटी हुँदा $1 भनिन्थ्यो, अहिले $2.15बाट बढ्दै बढ्दै अहिले $3.85 भन्ने खालको छ। विश्व ब्याङ्कको पिपिपी लगायत विभिन्न मानकहरूले त्यसको क्लासिकल डेफिनेसन छ। 30 सेकेन्डमा गुगल गरेर हेर्नुभयो भने त्यो पाउनुहुन्छ। नेपालको हकमा पनि त्यसलाई हामीले जसरी इन्टरनेसनल पोभर्टी लाइनलाई नेसनल पोभर्टी लाइनमा ढालेका छौँ, एउटा बेन्चमार्क चाहिँ यतिदेखि यतिसम्मको उपभोग कन्जम्सन बेस्ड लाइनहरू बनाएर व्याख्या गर्न सकिन्छ र त्यो हामीले आन्तरिक रूपमा गरेका पनि छौँ। सिद्धार्थ मार्गमा यसमा नेगोसिएसन चलिरहेको छ। एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कसँग विभिन्न चरणमा कुराहरू भएको छ। उनीहरूले नै दिएको अनुदानबाट त्यहाँ एक सर्वे र स्टडी पनि भएको छ। तर उनीहरूकै रेन्ट लिएर बनाउने कि उनीहरू लगायत एउटा कन्सोर्टियमबाट बनाउने कि नेपाल सरकार एक्लैले आँट्ने, यो लगानीको मोडालिटीमा चाहिँ तय भएको छैन। तर यो बन्छ र हाम्रै कार्यकालमा यो बनाएर देखाउनु पर्नेछ। अहिलेको ठ्याक्कै तात्कालिक रोजाइ चाहिँ भएको सिद्धार्थ राजमार्गलाई चौडा गर्ने हो कि आबुखैरेनीदेखि पोखराको जस्तो शैलीमा कि अर्कै दूरी स्वाट्टै घटाउने टनलहरू लिएर आएर पुराना बजारहरूलाई पनि केही हदसम्म समेट्ने तर दूरी घट्ने र स्पिड गति बढ्ने गरेर त्यो चतुर्भुज बनाउनको लागि चाहिँ कसरी जाने भन्नेमा छलफल चलिरहेको छ। यो अगाडि बढ्छ नि। उद्योगलाई यो भ्याट रिफन्ड हुने क्रेडिट पाउने हुनाले यो इस्यु नै रहेन। अन्तिम उपभोक्ताले मात्रै 5 भने पनि 5 पर्दैन, किनकि 50 युनिट फ्री भयो हुनाले 5% भने पनि तपाईँ 150 भने 3% हुन्छ त्यो पनि हैन। त्यसैले त्यो रेसियो चाहिँ बढ्दै गयो भने अलिकति माथि जाने हो। तर 5 कहिले पनि नाग्दैन गणितीय हिसाबले। त्यति मैले क्लियर गरेँ। अब यो मिडल क्लास र यो सानो तथा लघु उद्यम व्यवसायहरूलाई अभूतपूर्व छुट दिएको छ। योभन्दा अगाडि हैन कम्पनी खोलेका तिर्न नसकेका यो सबैलाई हामीले निर्धारण गरिएको करतिर र 1% प्रोसेसिङ फी जस्तो एडमिनिस्ट्रेटिभ कस्ट छ त्यो पनि तिर साङ्केतिक रूपले सब राफसाफ। अब नयाँ सुरुवात गर। हामीले 10,000 उद्यमी व्यवसायहरू नागरिकलाई दुःख दिइरहेका रहेछौँ। कुनै कर प्रशासनको असावधानीले, कुनै करदाताको अज्ञानताले, दुवै तर्फबाट भएका गल्तीहरू, कोभिडका बेलाहरू, कोही कम्पनी खोलेर दुबईतिर जानुभयो फर्केर आउँदा यहाँ लायबिलिटीहरू थोरै सबै हामी क्लियर गर्दैछौँ।
त्यो रेजुभेनेसन एन्टरप्रेन्योर्स स्मल एन्ड मिडल एन्टरप्राइजका उद्यमीहरूलाई लघु उद्यमीहरूलाई हामीले राम्रोसँग एम्पावर गर्दैछौँ। त्यो पनि यो बजेटको एउटा डिस्टिङटिभ फिचर हो जुन बारे पत्र पत्रिकामा त्यति आएको छैन। यस्तो खालको यो उदार नीति जसले तङ्ग्रिएर अब फेरि सुरु गर्न न्यू स्टार्ट भनेर हामीले अवसर दिएका छौँ। सभरेन वेल्थ लगायतका कुराहरूमा छ। बहु दर होइन, यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार रिड्युस्ड दरमा भ्याट लगाइएको हो इलेक्ट्रिसिटीमा, योभन्दा माथि जाँदैन। तपाईहरुले अब एकदम राजपत्रमै प्रकाशित भएर बहुदरमा लागू गरिएको भन्ने कुरा आएको छ।